नमस्ते, स्वागत छ यहाँहरूलाई सेफ सुनी युट्युब च्यानलमा। आज म हजुरहरूलाई सजिलो अनि मिठो माछाको ग्रेभी बनाएर देखाउँछु। यसरी बनाएको माछाको ग्रेभी अनि तातो भात चाहिँ एकदमै मिठो हुन्छ। सबैभन्दा पहिला मैले यहाँ माछा लिएको छु। माछालाई मैले राम्रोसँग सफा गरेर लिएको छु। हजुरहरूले काँडा भएको जुनसुकै माछा लिनु भए पनि हुन्छ अथवा काँडा नभएको माछाबाट पनि यसरी बनाउन सकिन्छ। यदि हजुरहरू बसेको ठाउँमा रहु माछा उपलब्ध छ भने रहु माछाबाट बनाउन सक्नुहुनेछ। विदेशमा हुनुहुन्छ भने यहाँहरूले मिल्क फिश ट्राई गर्न सक्नुहुनेछ। अब यसमा मैले राखेँ बेसार, रातो धुलो खुर्सानी, नुन स्वाद अनुसार अनि कागतीको रस। अब यो माछालाई चाहिँ मजाले मसलामा दल्ने। त्यसपछि मैले यसलाई कभर गरेर 20 मिनेट जतिको लागि राखेँ। हाम्रो यो माछा रेडी हुँदै गर्दा म चाहिँ यहाँहरूलाई मसला बनाएर देखाउँछु। यसको लागि मैले यहाँ राखेँ सर्स्युङको सट्टा यहाँहरूले तोरीको दाना युज गर्नु भए पनि हुन्छ। अनि त्यस्तै मैले यहाँ टिमुर राखेको छु। टिमुर राख्दाखेरि माछाको ग्रेभी चाहिँ एकदमै मिठो हुन्छ, तर यो चाहिँ अप्सनल हो। अब यसलाई हल्का भुट्ने। हल्का सेलाइसकेपछि मैले यसलाई मिक्सरमा राखेँ। त्यसपछि मैले यहाँ राखेँ लसुन। माछा बनाउँदाखेरि लसुन चाहिँ अलि धेरै नै राख्नुपर्छ। जिरा धनियाँ पाउडर, गरम मसला पाउडर अनि रातो धुलो खुर्सानी। अनि मैले यहाँ राखेको छु बेसार अनि त्यस्तै थोरै पानी राखेर अब यो मसलालाई राम्रोसँग ब्लेन्ड गर्ने। हाम्रो यो मसला रेडी भइसकेको छ। हाम्रो यो माछा पनि राम्रोसँग म्यारिनेट भइसकेको छ। अब मैले यहाँ प्यानमा चाहिँ थोरै तेल राखेको छु। अब यसमा माछा राखेर माछालाई दुवै साइडबाट फ्राई गर्ने। अरू यस्तै मिठो मिठो रेसिपीहरूको लागि सेफ सुनी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है। यतिको भएपछि माछा रेडी भइसकेको छ। मैले यसलाई एउटा भाँडामा राखेँ। बाँकी रहेकोलाई पनि यसै गरी फ्राई गर्नुहोला। अब माछाको ग्रेभी बनाउनको लागि मैले यहाँ प्यानमा चाहिँ तोरीको तेल तताउन राखेको छु। त्यसपछि अब यसमा 5 फोरन फुराउने अनि त्यस्तै मैले यो तेजपत्ता पनि फुराएँ। त्यसपछि मैले यसमा मसिनो गरेर चप गरेको प्याज राखेँ। हजुरहरूले कोरेर पिसेर लिनु भए पनि हुन्छ। प्याजलाई हल्का रातो हुने बेलासम्म भुट्नुपर्छ। प्याज यतिको रातो भएपछि अब यसमा मैले अघि हामीले पिसेको मसला राखेँ। अब यो मसलालाई राम्रोसँग चलाउने। अब यो मसलालाई 2-3 मिनेट जति भुट्नुपर्छ। त्यसपछि मैले सेम जारमा उसिनेको टमाटर राखेँ। अब यसको पनि प्युरी बनाउने। अब यसमा यो पिसेको टमाटर पनि राख्ने र यो सबैलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि मैले यहाँ नुन स्वाद अनुसार राखेको छु। अब यो सबैलाई अर्को 1-2 मिनेट जति पकाउनु पर्छ। त्यसपछि मैले यहाँ राखेँ पानी। पानी चाहिँ हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। अब यसलाई चाहिँ हल्का उम्लिन दिनुपर्छ। हल्का उम्लिन थालेपछि अब यसमा अघि हामीले फ्राइड गरेर राखेको माछा पनि राख्ने। सबैलाई राम्रोसँग चलाउने र अब यो माछासँग यसलाई 2-3 मिनेट जति उमाल्नुपर्छ। यतिको भएपछि माछाको ग्रेभी चाहिँ लगभग रेडी भइसकेको छ। मैले यसमा काटेको हरियो धनियाँ राखेँ। अब हाम्रो यो माछाको ग्रेभी चाहिँ खानाको लागि रेडी भइसकेको छ। यसलाई चाहिँ अब तातो भातसँग खाँदाखेरि एकदमै मिठो हुन्छ। आशा छ हजुरहरूलाई यो माछाको ग्रेभी बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज सेफ सुनी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
अनि साथै मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। थ्यांक यू फर वाचिङ। बाइ बाइ।